नमस्कार साथीहरु, हजुरहरुले एस युट्युब च्यानल केशव लर्निङ सेन्टरमा स्वागत छ। आज म हजुरहरुले कसरी नेपाली टाइपिङ गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु, त्यो पनि विदाउट एनी सफ्टवेयर। हजुरले यस भिडियोलाई अन्तिम समय हेर्नु होला र भिडियो हेरिसकेपछि यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ल अब सुरु गरौँ। फर्स्टमा हजुर स्टार्ट बटनमा जानु होला र स्टार्ट बटनमा गइसकेपछि हजुरहरूले कन्ट्रोल प्यानललाई क्लिक गर्नुहोला र कन्ट्रोल प्यानललाई क्लिक गरिसकेपछि हजुरहरूले क्रक ल्याङ्ग्वेज र रिजनलाई क्लिक गर्नुहोला र त्यता रिजन एन्ड ल्याङ्ग्वेजलाई क्लिक गर्नुहोला र त्यता फेरि किबोर्ड एन्ड ल्याङ्ग्वेजलाई क्लिक गर्नुहोला र चेन्ज किबोर्डलाई क्लिक गर्नुहोला। त्यसपछि एड भन्ने अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले यता नेपाली भनेर चुज गर्नुपर्ने हुन्छ। र नेपाली भनेर चुज गरेपछि हजुरहरूले यता किबोर्डको अप्सन देख्न सक्नुहुन्छ, यसलाई हजुरहरूले चुज गर्नुहोला र यसरी नेपालीलाई चाहिँ टिक गरिदिनु होला र ओके बटनलाई क्लिक गर्नुहोला। एप्लाई र ओकेलाई फेरि क्लिक गर्नुहोला र ओके भनेर क्लिक गरिदिनु होला र हजुरहरूले यसरी हजुरहरूले तल टास्क बारमा यसरी हजुरहरूले इङ्ग्लिस र नेपाली भन्ने चाहिँ अप्सन देख्न सक्नुहुन्छ। म एउटा अब हजुरहरूलाई वर्ड प्याड खोलेर देखाउँछु। र यता हजुरहरूले नेपाली अप्सनलाई चुज गर्नुहोला र यता हजुरहरूले फेरि स्टार्ट बटनलाई क्लिक गर्नुहोला र यता ओएसके भनेर टाइप गर्नुहोला, अन स्क्रिन किबोर्ड हो। र यसरी चुज गरिसकेपछि हजुरहरूले यता टास्क बारमा गएर नेपाली भन्ने अप्सनलाई चुज गर्नुहोला र यसरी हजुरले देख्न सक्नुहुन्छ। र यसरी चुज गरिसकेपछि हजुरहरूले नेपाली टाइपिङ गर्दा हुन्छ। यसरी सहीले हजुरहरूले चाहिँ नेपाली टाइपिङ त्यो पनि विदाउट सफ्टवेयर यसरी गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई कसरी चाहिँ हामीले वेबसाइटको थ्रुबाट नेपाली टाइपिङ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। हजुरहरूले फर्स्टमा गुगल क्रोम ब्राउजर खोल्नुहोला र खोलिसकेपछि हजुरहरूले यता गुगल इनपुट भनेर टाइप गर्नुहोला र गुगल इनपुट भनेर हजुरहरूले टाइप गरिसकेपछि यता ट्राई गुगल इनपुट टुल्स अनलाइनलाई क्लिक गर्नुहोला र यसलाई क्लिक गरिसकेपछि हजुरहरूले यता अप्सनको लागि इङ्ग्लिस भनी अप्सनलाई क्लिक गर्नुहोला र यता हजुरहरूले नेपाली अप्सनलाई क्लिक गर्नुहोला र यता हजुरहरूले यसरी टाइप गर्न सक्नुहुन्छ। म चाहिँ टाइप गर्दैछु, मेरो नाम केशव महर्जन हो। र यसरी हजुरहरूले सजिलो तरिकाले चाहिँ तपाईँले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ र यसलाई हजुरहरूले कपी गरेर यता वर्डमा गएर हजुरहरूले पेस्ट पनि गर्न सक्नुहुन्छ।